गाइज वेलकम ब्याक टु माई च्यानल. दिस इज माई एक्सट्रोमियो बागजोडा. आज चाहिँ यस्तो ठाउँमा जाँदैछु होइन, तपाईँलाई यस्तो ठाउँमा लाँदैछु जो चाहिँ एकदम नयाँ भर्खर इस्टाब्लिस भएको ठाउँ रहेछ, जहाँबाट चाहिँ अब हामीले सब देख्न सक्छ होइन, तिन चारवटा डिस्ट्रिक्टहरू देख्न सक्ने रहेछ. त्यो चाहिँ एकदम दामी भ्यू रहेछ तोपथुङ्गी भन्ने. सो जाउँ त अब तोपथुङ्गीतर्फ. सो आर यू रेडी टु राइड? कम कम आऊ जाउँ. अब आजको आज फुल राइड हुने, आज हाम्रो डे राइड हुन्छ है. सो गाइस, राइड स्टार्ट भइसकेको छ हाम्रो. आजको हाम्रो राइड डेस्टिनी भनेको अब त्यो फुल्की डाँडा भन्छ, जो कि अब फेमस छ अरे क्या, जहाँबाट चाहिँ अब मधेसको पुरै एरियाहरू चार पाँचवटा डिस्ट्रिक्टहरू देख्छ अरे. आउनु त आयो तर कस्तो वेदरै एकदम क्लिन छैन आज होइन, आज पानीले कुद्दा है. वाट अ भ्यू, फुल भ्यूमा आइन्छ हामी अब. गर्मी अनि जाडो पनि छ ठाउँमा आइन्छ. तर खोसै त होइन रहेछ, धबधबाएर दिनुपर्ने रहेछ त. अनि चाल चाम कुन गरेर जानुपर्छ नि. बल्ल यहाँ भ्यूहरूको स्टार्ट हुँदैछ, ब्याकग्राउन्डको भ्यूहरू कस्तो दामी देखिरहेको छ होइन, बल्ल स्टार्ट हुँदैछ. तर पानी परेर होइन, वेदरले पुरा च्यालेन्ज दिइरहेको छ हाम्रो आमामा. त्यो डाँडा पुरा हुस्से लागिरहेछ. यहाँको दामी चिल मौसम भइरहेछ. यहाँ माथिको टुप्पो डाँडासम्म जाउँ भनेको थिएँ है. अनि बाटो त यस्तो छ, घिनलाग्दो बाटोहरू है. बाटोमा लड्दै पढ्दै आज हिँडौँ भनेको. आज त रड्डी भयो त हाम्रो त है, कि कुद्दै जानुपर्ने हो. कुदेर कहिले भोलि पुग्नु? छत्री सत्री पनि छैन, के गर्ने अब यार. पानी पर्न थाल्यो, मौसम त गद्दार भयो यहाँनिर. लड्दै पढ्दै आएर चाहिँ होइन, बाटो अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि अब यस्तो छ बाटो अलिकति. अनि अलिक पानी पऱ्यो. अनि यहाँ हाम्रो एउटा चौतारो रहेछ, यहाँनिर चौतारो सट्ट बनाएको रहेछ होइन, यहाँनिर अब हल्ड गर्ने. अनि ऊ त्यहाँनिरको कस्तो दामी भ्यू छ, खोला दामी बगिरहेछ, खरे खोला जस्तै है. यहाँ बाजेसम्म भेट भएको छ है. अनि हामी अब लागौँ कि होल्ड गर्ने? अझै जाने बाजे, तपाईँ कहाँसम्म जानुपर्ने हो? हिँड्दै जानुहुन्छ? कति घन्टामा पुग्नुहोस् यहाँबाट? हरेस खाइसक्यो, अहिले नै हरेस खाइसक्यो है. बाजेसँग हिँड्दै जान्छु भन्दैछ. अब त्यही पनि लागौँ, अब एडभान्स राइड हो आजको हाम्रो है. हेर्दै गर्नु होला हाम्रो राइड. अब पाँच मिनटको विश्रामपछि हामी अब यहाँदेखि अगाडि लाँदैछु बाटो छ भाइ. चलतिर हेर्ने भएको त यस्तो भयो त यार. यहाँ त कस्तो दामी सेतो नदी गयो त्यहाँनिर. किन खिच्ने हो फाइनल्ली होइन, अब बाटोमा चाहिँ मैले क्यामेरा बन्द गरेको थिएँ. फाइनल्ली अहिले चाहिँ हामी अब चिउरी भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ. र अघि नै तयार भएर चाहिँ अब भ्यू हेर्नुको लागि त्यहाँ बसिरहेछ रानी चाहिँ होइन. नयाँ ठाउँमा आउँदाखेरि कस्तो फिल भयो त? कस्तो फिल भयो त नयाँ ठाउँमा आउँदाखेरि? मजा आइरहेछ. त्यही भएर उत्री उत्री हिँड्छ क्या. बाटामा कम्ती ल्याङ गरेको होइन, डरले मा डर छिर नम्बर वान छ फेरि हो. अब बाटै अब एडभान्सर टाइपको छ, ढुङ्गाढुङ्गी भएको कारणले गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ. त्यही भएर डर छिर नम्बर वान छ है. सो एक राउन्ड म एक रोटेट हानिदिन्छु यो चिउरी भन्ज्याङको सिनमा. स्कुल रहेछ चिउरी भन्ज्याङको स्कुल. अनि यो चाहिँ केराबारी चारमा पर्दो रहेछ है. अनि यो चाहिँ मेरो अस्ति नै सोल्टिन हो. हाई सोल्टिन डार्लिङ, के छ नि एडभान्सर राइड कस्तो लाग्यो नि? खतरा लाग्यो. हामी बुलेट चाहिँ नल्याउनुको कारण के भने, अब यस्तो खालको बाटो छ नि उबर खाबडमा,
अनि यो चाहिँ एकदम म चाहिँ एडभान्सर बाइकमा चाहिँ यो चाहिँ सक्सेस पनि लाग्यो साइन बाइक हो त्यही भएर साइन बाइकले र चिउरी भन्ज्याङको गाउँ चाहिँ यस्तो छ होइन यहाँनिर अब दोकान सोकान रहेछ अनि यहाँनिर एक्लो भएर छ तलबाट देख्दाखेरि कस्तो वाउ मजाको फिल गर्ने अनि यहाँ सानो खालको कटेका जस्तो छ जहाँ आज हामी गएको होइन त्यो चाहिँ यो बाटो जाने रहेछ सो अहिले सिमसिम पानी पनि परिरहेछ होइन सिमसिम पानी झर्दैछ के भन्ने गीत गाउनु पर्ला जस्तो अब किनभने वेदर यस्तो छ क्या अहिले पुरा वेदर यस्तो भइरहेको छ यहाँनिर होइन क्लाउडी वेदर भएर चाहिँ एकदम सिनहरू क्लियर भएको छैन त्यो हो अब हामी जाने भनेको त यो उयो रहेछ होइन यहाँबाट चाहिँ जानुपर्नेछ अब खासै टाढो छैन रहेछ नजिकै रहेछ टाइम अपडेट चाहिँ यतिखेर चाहिँ बेलुकाको 3 बज्यो होला सो अब हामी जान्छौँ यहाँबाट चाहिँ मधेस भ्यू देख्ने रहेछ होइन अहिले चाहिँ सबै त्यो क्लाउडीले गर्दाखेरि देखेको छैन हाम्रो चाहिँ तलबाट आएको हामी है सो अब हामी यति नै हो यहाँको एक्सप्लोर अहिले एकछिन आएर टाइम पायो हामी एक्सप्लोर गरौँ नभए दिस मच फर सिउरी भन्दै हामी यही डाँडाहरू चाहिँ दामी दामी डाँडाहरू छ तर पानी किन पर्दैछ आज है पानीले गर्दा पो अलिकति डाँडै उकालो छ त साथी या कस्तो चिल मौसम नि वेदर कहाँ चिल यतापट्टि हेर न यहाँदेखि चारैतिर हेर्दाखेरि तल मधेसमा त है आमा यतिखेर गर्मीले कस्तो हुन्छ यहाँ आउँदा त क्या आनन्द क्या मसिलो फलेको छैन मसिलो टिपेर ल्याऊ त टिप्छ पत्ता टिप्यो भने त हो नि ए पत्ता मात्रै पो छैन है फलेको ए हो र ल अब हामी पुग्नु आँट्यौँ है त सो गाइस फाइनली होइन हामी चाहिँ आइपुग्यौँ यहाँनिर यहाँ अहिले नयाँ गेटहरू कन्स्ट्रक्सन हुँदो रहेछ र जुन चाहिँ भनेको हामीले त्यो ठाउँ चाहिँ यहाँबाट यस्तो जाने रहेछ 10-15 मिनटको बाटो एक्साइटेड पुरा खुसी भइरहेको छ अनि यो ठाउँ चाहिँ धेरै रमाइलो रहेछ होइन चारैतिर ओभरै दामी भ्यू देख्ने रहेछ अनि त्यहाँनिर अब होमस्टे जस्तो एउटा बन्दो रहेछ है सो अब हामी लाग्छौँ यहाँबाट उकालो उडा उडा मलाई 1 सेकेन्डमा भेटिहाल्छु सो अस्ति पनि हामीले यो ठाउँमा आउने धेरै उयो प्रिप्लान गऱ्यौँ तर पानीहरू परेको परेको गऱ्यो पानी परेको कारणले गर्दाखेरि आउन सकेन अब यहाँनिर स्टेपहरू रहेछ यहाँ चाहिँ धेरै लामो स्टेप छ माथिसम्म पुग्ने अनि यहाँदेखि यताको भ्यू क्लियर देख्छ तर यताको भ्यू चाहिँ अहिले हुसेले पुरा वेदर एकदम ब्लाइन्ड भइरहेको छ है र त्यहाँनिर चाहिँ अब होमस्टे जस्तो के बन्दो रहेछ जे होस् त्यहाँ दामी हुन्छ होला के ठाउँ हरियो तोपथुम्की डाँडा यहाँ चाहिँ मान्छेहरू गलेर चाहिँ बसोस् भनेर बनाइदिएको रहेछ अनि जोस् नाइट क्याम्पिङ गर्न पनि यहाँ दामी हुनुहुन्छ बाटोमा टेन्ट सेन्ट टाँगीहरू सुत्नुको लागि गल्यो त यार हाइकिङ गर्दै आउनुपर्ने झन् यो ठाउँमा त है सक्थ्यौ कि सक्दैन बोरी बन्द भयो त अहिले त साथीको त अघि त निकै अनि उत्रेर बाइकबाट महा डढेर भने नि मैले उत्रेर हिँडेको होइन भागेको भागै गर्छ महा डढेर छ नि त दम भने छ होइन अब हामी पुग्नु आँट्यौँ यहाँदेखि अलिकति धैर्य राख ठिक छ अलिक उड यहाँनिर अब पेन्टिङ पुन्टिङको कार्यक्रम हुँदैछ कलरिङको बाटो त थिएन होला नि हिँड्दै हिँड्दै आउने बाटो थियो होला नि त
धेरै माथि पुग्नुपर्छ है क्या हो नि माथि छ उयो डाँडा त माथि नै मौसम रमाइलो छ उसे लागेको दिनमा कसको साथमा मेरो साथमा गुइँटीको साथमा है मार्दिन्छ गुइँटी हुन्छ त रुरुरु आएको आएकै छ त जियोस् यहाँदेखि चाहिँ हेर्दा चाहिँ यस्तो दामी देख्थ्यो होला कि तर हामी अलिकति कुन चाहिँ साइडमा आयौँ आज कुन चाहिँ साइड हौ पानी पर्ने साइड कि हुसिया लाग्ने साइडमा आयौँ कि निकै हिँड्दैछ साथी त्यहाँ स्टेप्सहरू चाहिँ धेरै ठुलो छ आमामा कतिवटा छ 1500 बेसी छ होला नि यो यताको भ्यू त भइहाल्छ त यहाँबाट चाहिँ सिँढीसम्म त भएको हो छैन है त्यस्तो तलबाट नभएको पनि 1500 चाहिँ रहेछ भनौँ न सिँढी है यहाँदेखि सक्यो अब यहाँदेखि हामी डाँडा पुग्नु आँटे जस्तो छौँ यहाँदेखि अब हामी लगभग सीमामा आइपुगे जस्तो छौँ है पसिना पनि हल्का छुट्दो रहेछ नि त है हल्का पसिना छुटेको अवस्था छ अनि यसको ठाउँमा कस्तो मजा आयो क्या यही डाँडा होइन यहाँ कति क्लियर यहाँदेखि यता तलतिर पुरा हुसियाले अब क्लाउडले थिचिरहेको छ भन्नु है अब यहाँ हामी आएर एकछिन वेदर क्लियर भयो भने चाहिँ हामी ड्रोन उडाउँछौँ है वेदर क्लियर भएन भने चाहिँ ड्रोन उडाउँदैनौँ किनभने उडाउनु पनि अलिक खतरा छ हावा पनि आइरहेको छ ज्यादा कन्ट्रोल भइरहेको छैन र केटाहरूको हाइकिङ टुर पनि अघि आइसकेको छ यहाँले जस तिमी पनि टिकटक बनाउने अब विचार मात्रै गर्ने केटाहरूले फेरि यता टिकटक दिँदैछ यता खतरा दिँदैछ केटाहरूले सो फाइनली होइन वी रिज के अरे तोपथुङ्की डाँडा है वा वाट भ्यू यार यहाँदेखि चाहिँ भ्यू चाहिँ खतरा देख्ने रहेछ त यार सब हाम्रो गाउँहरू देखिने रहेछ यहाँबाट त है यताबाट हौ अनि के हो टिकटक बनिसक्यो केटाहरूको दामी रहेछ होला केटाहरूले यार जस खुसी लाग्यो केटाहरू पनि रहेछ यहाँनिर हामी मात्रै छौँ होला भनेर त यहाँहरू पनि आइसकेको रहेछ कस्तो दामी भ्यू देखेको रहेछ यहाँ त आमा आफैलाई अकस्माती छु जस्तो लाग्ने फिल हुने रहेछ त है हाँ केटा हो त्यस्तै हो रहेछ हामी पनि पानी ल्याएनौँ हो पुरै घाँटी सुकेर कताबाट आउनुभएको तपाईँहरू तल खोर्सानीबाट क्या खोर्सानी सो गाइस फाइनली होइन अहिले चाहिँ हाम्रो फोटो सेसनको कार्यक्रम हुँदैछ यहाँ भाइहरूले हल्का क्यामेरा समातिरहेको अवस्थामा छ है हामी अब यहाँको मेन के अरे यो तोपथुम्की है तोपथुम्कीको भ्यूमा गएर चाहिँ हामी यहाँ फोटो खिच्दैछौँ अब कुनले खिच्ने ए म त यो गर्ने मात्र ओके आज म क्यामेरामेन भए Yeah.
यहाँ भाइहरूले दामी इन्जोय गरिसकेको छ है, स्पेसली एक्सट्रिम वे बागडोडा च्यानलको लागि चाहिँ भाइहरूले यहाँ गीत गाइदिइसकेको छ। सो भाइहरूलाई थ्याङ्क यू है त। ओके भाइहरूसँग अकेजनली यहाँ भेटौँ है, हुन त हामी कहाँको भाइहरू कहाँको होइन, यसरी कहिले कहाँ यसो भेट हुन्छ र भाइहरूलाई फेरि पनि भन्छु थ्याङ्क यू भेरी मच। ओके हुन्छ, नाइस टु मिट यू ब्रदर। ओके वेलकम है। केटाहरू चाहिँ यहाँ थाकेर चाहिँ एकदम चौतारीमा सुतिसकेको छ। ल ल ल, तात तातो सुप खाएर अलिकति तागत आउँछ नि त हिँड्नु होइन। ल ओके है त भाइ। सो फाइनल गाइज है, हामी चाहिँ आकाशमाथि पुगेको जस्तोलाई फिल हुँदैछ यहाँनिर चाहिँ। यहाँदेखि अचानक हेर्दा फेरि यस्तो डरलाग्दो भिडहरू रहेछ यहाँनिर। आजको हाम्रो चाहिँ टुर आमामा जाडो जाडो हुँदैछ त है, आमामा लड्छौ त्यहाँ नजाऊ त्यहाँ बस भुइ हेर त, यहाँबाट त क्या खतरा देख्दो रहेछ नि त आमामामा है, च्यु च्युको उनीहरू त्यहाँबाट त कस्तो खतरा भ्यू है। हाम्रो घर चाहिँ ऊ त्यहाँ पर छ है, त्यो जङ्गल उतापट्टि है, यहाँबाट चाहिँ जस्तो दामी भ्यू कपाल भ्यू देख्ने रहेछ र यताबाट हेर्दा पनि दामी देख्ने रहेछ है। र स्पेसली है आज यो ठाउँमा चाहिँ अब हामीले प्लान अब अस्तिदेखि गरेको थिएँ, तर आज पनि कस्तो मौसमले त साथ नदेला नदेला जस्तो गर्दैथ्यो बाटोमा आउँदाखेरि, त्यही पनि अब जबरजस्ती त हो है, मेरो जबरजस्ती गर्दै भए पनि यो ठाउँमा आएँ र खुसी लाग्यो है। यो ठाउँको अब ड्रोन फुटेज हेर्नु गाई चाहिँ अब हल्का अब यसको सिनेमेटिक सट दिन्छु है त म ड्रोन फुटेज। अब
सो फाइनली गाइस दिस वाज फर टुडे. यहाँको वेदर चाहिँ एकदम एकैछिनमा चेन्ज हुन्छ, एकैछिनमा बदलिने रहेछ. वेदर एकदम दामी छ होइन, जाडो पनि भइरहेछ. फ्यालफ्याले लुगा लगाएर आएको है. र यो ठाउँ चाहिँ अझै इम्प्लिमेन्ट हुँदै रहेछ भने भर्खर विकास हुँदो रहेछ है. हावाले डिस्टर्ब गरिरहेको होला, भर्खर विकास हुँदो रहेछ है. र अझै हुन्छ होला है. नयाँ गाइजहरू अब यो ठाउँ आउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ ठ्याक्क केराबारी पारी याङ्सिला भन्ने ठाउँबाट चाहिँ उकालो आउनुपर्ने रहेछ. र गाइज यति भन्दै है अब चाहिँ हामी लाग्छौँ घरतिर है. र दिस मच फर टुडे. ओके, थ्याङ्क्स फर वाचिङ. सी यु अन नेक्स्ट ब्लग. ओके, बाई बाई.